भारत नेपाल विवाद बारे बोलेपछि वर्षाले खाइन् नेपालीको गाली। नेपालकी चर्चित नायिका वर्षा राउत अहिले सामाजिक सञ्जालमा निकै ट्रोल भइरहेकी छिन्। कारण हो उनले भारत नेपाल सीमा विवाद र मिडियाको बारेमा गरेको टिप्पणी। हेर्नुहोस् यो भिडियो। अब यसमा देशको माया लाग्छ भन्नेमा ए होइन, यो त यो हाम्रै हो, तिमीहरूले किन यस्तो गरेको भनेर झगडा गर्ने कुरा होइन नि त। यो त टेबल टक गरेर उताको गभर्मेन्ट र यताको गभर्मेन्टले मिलेर पो कुरा गर्ने हो नि त। यहाँ त झगडा पारिरहेछ कि, दुइटै जर्नलिस्ट मिलेर, दुवैजनाको जर्नलिस्ट मिलेर झगडा बनाइरहेछ कि। अब मेरो इन्डियन फ्रेन्ड्सहरूसँग म कसरी फेस गर्ने, अरू इन्डियन फ्रेन्ड्सहरूले मसँग कसरी फेस गर्ने भइरहेछ कि अहिलेको सिचुएसन चाहिँ। मेरो इन्डियन फ्रेन्ड्सहरूसँग म कसरी फेस गर्ने, अरू इन्डियन फ्रेन्ड्सहरूले मसँग कसरी फेस गर्ने भइरहेछ कि अहिलेको सिचुएसन चाहिँ। वर्षाले नेपाल भारत विवाद मिडियाले गर्दा भएको र यस विवादले उनलाई आफ्नो भारतीय साथीहरूसँग बोल्न पनि गाह्रो भएको र उनले आफ्नो भारतीय साथीहरूलाई कसरी फेस गर्ने भनेपछि अहिले सामाजिक सञ्जालमा उनलाई निकै गाली आइरहेको छ। सबैले उनलाई देश र साथीसँग पछि फेस गरौँला भन्दै कमेन्ट गरेका छन्। त्यसैले कतिपयले त भारत लिपुलेख दे, वर्षा राउत लैजा भन्ने टिप्पणी गरेका छन्। Manisha Koirala, who hails from Nepal and is a known movie star in India, tweeted in support of the new map. This did not go down well with Twitterati as they slammed Manisha for not supporting India in this matter, as Manisha rose in fame and success with the Indian subcontinent, and instead of being thankful, she is supporting Nepal.